फर्स्टमा हजुर प्ले स्टोर एप भित्र जानुस्। त्यसमा सर्च बटनमा पिक्सल एप सर्च गर्नुस् र इन्स्टल गर्नुस्। इन्स्टल भइसकेपछि त्यसलाई ओपन गर्नुस्। फर्स्टमा हजुरले पिक्सल एप ओपन गर्नुस् है, अनि त्यसपछि हजुरले थ्रीडट देख्नु भएको छ होला। त्यसपछि इमेज साइजमा क्लिक गर्नुस् र कस्ट्युममा क्लिक गर्नुस्। त्यसपछि युट्युब थम्बनेल्समा क्लिक गर्नुस् र ओके गर्नुस्। त्यसपछि हजुरहरूले प्लस बटन देख्नु भएको छ होला, त्यसमा क्लिक गर्नुस्। फ्रम ग्यालरीमा जानुस्। हजुरहरूले थम्बनेल्समा कुन चाहिँ फोटो राख्न चाहनुहुन्छ त्यो फोटो क्लिक गर्नुस्। मैले फर्स्ट अफ अल फोटो क्लिक गरेँ र ओके गर्नुस्। र हजुरहरूले फोटोलाई कहाँनिर राख्न चाहनुहुन्छ त्यहाँनिर फोटो एडजस्ट गर्नुस्। मैले यहाँनिर राखेँ। त्यसपछि हजुरहरूले यसमा क्लिक गर्नुस्, त्यसपछि स्ट्रोक देख्नु भएको छ होला, हजुरहरूले यसमा क्लिक गर्नुस् र इनेबल गरिदिनुस्। त्यसपछि रेडमा क्लिक गर्नुस् र थोरै बढाउनुस्, यसले गर्दा अलिकति इमेजमा सो दिन्छ र 3 मा राखेँ मैले, क्लिक गरिदिनुस्। त्यसपछि न्यू टेक्स्टमा जानुस्। त्यसपछि हजुरले आफ्नो थम्बनेल्समा के लेख्न चाहनुहुन्छ त्यो लेख्नुस्। मैले चाहिँ यो लेखेँ अहिलेलाई, ओके गरिदिनुस्। सरी, त्यसपछि यसलाई थोरै सानो गर्नुस्। सरी, मेक मोबाइल लेख्नु थोरै एडजस्ट गर्नुस्। फेरि पनि हजुरले यसमा क्लिक गर्छ, एमा क्लिक गरिसकेपछि हजुरले यहाँ एबी फन्ट देख्नु भएको छ होला। यसमा हजुरले चुज गर्न सक्नुहुन्छ कुन चाहिँ टाइपिङ राख्न चाहनुहुन्छ। मैले चाहिँ यो राखेँ, यसले गर्दा अलिकति बढी सुरु दिन्छ, यसले ठुलो पनि दिन्छ अक्षर। ओके गर्नुहोस्। त्यसपछि हजुरले यहाँ फेरि पनि स्ट्रोक देख्नु भएको छ, यसलाई इनेबल गरिदिनुहोस्, क्लिक गरिदिनुहोस्। फेरि स्याडोलाई क्लिक गर्नुहोस्, इनेबल गर्नुहोस्, क्लिक गरिदिनुहोस्। त्यसपछि हजुरले यहाँ कलर देख्नु भएको छ होला। कलर हजुरलाई कस्तो कलर मनपर्छ त्यो कलर राख्नुहोस्। मैले चाहिँ यसलाई व्हाइटै राखेँ। त्यसपछि ब्याकग्राउन्डमा इनेबल गर्नुस्, कलर चुज गर्नुस्। मैले यसलाई ब्ल्याक नै राखेँ, ओके गर्नुस्। त्यसपछि हजुरले 3D स्याडो देख्नु भएको छ होला, यसमा क्लिक गर्नुस्, इनेबल गर्नुस्। 3D यहाँ स्याडो आएको छ साइडमा, यस्तो स्याडो कस्तो कलर स्याडो राख्न चाहनुहुन्छ। मैले व्हाइट नै राखेँ, ओके गर्नुस्। अनि फेरि प्लसमा थिच्नुस्, टेक्स्टमा क्लिक गर्नुस्, टेक्स्टलाई तल ल्याउनुस्, यसमा फेरि पनि क्लिक गर्नुस् र हजुरले चाहेको थम्बनेल लेख्नुहोस्। मैले चाहिँ अहिले यो लेख्ने मेरो भिडियोको लागि चाहिँ हजुरहरूले चाहिँ आफ्नो चाहेको थम्बनेल लेख्न सक्नुहुनेछ। यसलाई कोही ठुलो बनाउनुहोस्। यसलाई मिलाएर राख्नुहोस् एडजस्ट गरेर र यसमा थिच्नुहोस्। यसमा थिचिसकेपछि सरी एमा थिच्नुहोस्। एमा थिचिसकेपछि पहिला हजुरहरूले एबी फ्रन्टमा थिच्नुहोस्। त्यसपछि यसमा क्लिक गर्नुहोस् अनि फेरि स्टोकमा थिच्नुहोस्, इनेबल गर्नुहोस्, ओके गर्नुहोस्। स्याडोमा थिच्नुहोस्, इनेबल गर्नुहोस्, ओके गर्नुहोस्। अनि फेरि 3D स्याडोमा क्लिक गर्नुहोस्, इनेबल गर्नुहोस्, ओके गर्नुहोस् र कलर चेन्ज गर्नलाई कलरमा क्लिक गर्नुहोस् र मैले चाहिँ रेड कलरको कलर राखेँ है र ओके गरिदिएँ। र ब्याकग्राउन्डको लागि इनेबल गर्नुहोस्, फेरि पनि सेम पोजिसन र व्हाइट कलर राखेँ मैले यसमा चाहिँ। अलिकति यसले गर्दा अलिकति बढी सो दिनेछ है थम्बनेलको लागि। क्लिक गरिदिनुहोस्, फेरि प्लसमा क्लिक गर्नुहोस्, टेक्स्ट बनाउनुहोस्, न्यू टेक्स्टमा थिच्नुहोस्। अन मोबाइल लेख्न मैले हालचाल अहिलेको लागि यसलाई थोरै बढाउनुहोस्। फेरि सेम स्टेप फलो गर्नुहोस्।
स्ट्रोकमा जानुस्, इनेबल गर्नुस्, ओके गर्नुस्, स्याडोमा क्लिक गर्नुस्, इनेबल गर्नुस्, ओके गर्नुस्। अनि फेरि 3D स्याडोमा जानुस्, क्लिक गर्नुस्, इनेबल गर्नुस्, ओके गर्नुस्। त्यसपछि एडिट फ्लरमा जानुस्, सेम रुल्स है, मैले अलि पछि गरेँ यो। यसमा क्लिक गर्नुस् अनि फेरि कलरमा जानुस्। हजुरले कस्तो कलर राख्न चाहनुहुन्छ, यसलाई मैले यो कलर राख्न चाहे र फेरि पनि ब्याकग्राउन्डमा क्लिक गर्नुस्, इनेबल गर्नुस्। हजुरले कस्तो कलर राख्न चाहनुहुन्छ ब्याकग्राउन्डमा, यसको लागि यो ठिक छ, मैले राखेँ। अनि फेरि प्लसमा टिप्नुस्, टेक्स्टमा जानुस्, न्यू टेक्स्टमा क्लिक गर्नुस्, ओके गर्नुस्। थोरै बढाउँछु यसको लागि पनि। सेम रुल्स फलो गर्नुस्, एबीमा जानुस्, यसमा क्लिक गर्नुस्, ओके गर्नुस्, स्ट्रोकमा थिच्नुस्, इनेबल गर्नुस्, ओके, स्याडोमा क्लिक गर्नुस्, इनेबल गर्नुस्, ओके गर्नुस्, 3D स्याडोमा क्लिक गर्नुस्, इनेबल गर्नुस्, ओके गर्नुस्। फेरि कलरमा जानुस्, यसमा कस्तो कलर राख्न चाहनुहुन्छ त्यो कलर क्लिक गर्नुस्, मैले इजिटिभ कलर चुज गरेँ। अनि ब्याकग्राउन्डमा क्लिक गर्नुस्, इनेबल गर्नुस्, कस्तो कलर राख्न चाहनुहुन्छ हजुरले चुज गर्नुस्, ब्ल्याक कलर राखेँ, ओके गर्नुस्। र यसरी हाम्रो थम्बनेल्स पुरा भएको छ। र यसरी यसमा क्लिक गर्नुस् र सेभ एज इमेज देख्नुभएको छ हजुरले, यसमा क्लिक गर्नुस् र इमेज हजुरले ग्यालेरीमा सेभ हुन्छ हजुरको इमेज र ओके गर्नुस्। You're never gonna make it, you're not good enough. There's a million other people with the same stuff.